हेलो साथी, गुड मर्निङ। मेरो नाम असिम भेटवाल, तपाईँ हेर्दै हुनुहुन्छ असल भेटवाल ब्लग्स। वेल, आज फेरि हामी आएका छौँ यहीँ मिठा मिठा गफ गर्न। साथीहरूसँग धेरै साथीहरूको कमेन्ट आइरह है। कमेन्टमा भन्छन् त कि हामीले चाहिँ हाम्रो एजेन्टले के भनेको छ भने तपाईँलाई रोमानियाबाट चाहिँ पोल्यान्ड अन्त ग्रिस अन्त कुनै युरोप कन्ट्रीहरू छिराइदिन्छौँ, तपाईँ यहाँ आउनुहोस्, तपाईँ त्यहाँ रोमानियाको लागि प्रोसेस चाल्नु अनि त्यसपछि सबै काम हामी जिम्मा लिन्छौँ भन्ने कुरा गर्छन् यहाँ। वेल साथी, त्यसबाट अलिकति तपाईँले सतर्क नै हुनुपर्छ, किनभने त्यो काम भनेको रिस्कीको काम हो है। अब मेन पावरले के भने तपाईँलाई कसरी आश्वासन दिए, तपाईँले घरमै हुनुहुन्छ नेपालमै हुनुहुन्छ होइन र तपाईँलाई सजिलो लागिरह होला, तर यहाँ आएपछि चाहिँ एउटा कुरा बुझ्नु होला, यहाँ गुहार माग्दा पनि गुहार पनि पाइँदैन है साथीहरू, चाहिँ एकदम विचार गरेरै गर्नु होला है। हाँ, अब ठिकै छ, अब तपाईँको चाहिँ 100 मा 10 जना 20 जना सफल भयो होला नि, त्यो कुरामा लकले साथ दिया होला होइन र अब गरिरहन राम्रो कमा होला होइन र, तर सबैले सफल भएको छैन नि त, तपाईँले पनि त्यस्तो कुरा बुझ्नु पर्यो। तपाईँ मलाई एउटा कुरा मात्रै भन्नुहोस् होइन र, जस्तो कि कतिजना तपाईँ सफल भएर चाहिँ कतिजना तपाईँसँग अनलाइन बसेर गफ गरे खान्छ यो भाग्ने विषयमा, कसले कसले कतिको सल्लाह दिन्छ तपाईँहरूलाई चाहिँ मलाई भन्नुहोस् त पहिला होइन, एकजनाले मात्रै भनेर एउटा एजेन्टले भनेर चाहिँ तपाईँले त्यस्तो कुराको पछि नलाग्नु होला होइन र। वेल हामीले पनि देखेको छौँ कि यहाँ मान्छेहरू भागेर चाहिँ रोइरहन दुःख पाइरहन, त्यहाँ जहाँ सोचेर जान्छन्, जो सोचेर जो एजेन्टहरूले चाहिँ भनेर पठाउँछ त्यो चाहिँ हुँदैन। हामीले नेपाली एजेन्टहरूको त विश्वास गर्न सकिएन, यहाँ आएपछि त यहाँको एजेन्टहरूको के विश्वास गर्ने, त्यो पाकिस्तानी बङ्गाली इन्डियन होलान् होइन र। अब त्यही छ के अरे, अब त्यसमा एउटा चाहिँ एउटा कुरा चाहिँ म जोड्न चाहन्छु, कस्तो भन्नाले अब हामी चाहिँ रोमानी आइन्छ होइन, रोमानी आएपछि चाहिँ हामीले चाहिँ मेन पावरले एउटा कम्पनीमा पठाउँछ होइन र, अनि यहाँका एजेन्टहरू दलेहरू चाहिँ कस्तो हुँदो रहेछ नि, उनीहरूले कसरी टार्गेट गर्दो रहेछ नि, जुन कम्पनीमा टाइममा स्यालेरी दिँदैन, जुन कम्पनीमा खटाइ भन्नाले खटाइ बढी छ, दुःख बढी छ, त्यो कम्पनीको लेबरहरू त्यहाँ बस्दैनन्, वर्करहरू त्यहाँ बस्दैनन् भन्ने थाहा छ तिनीहरूलाई होइन र, अनि त्यहाँ आएपछि तिनीहरूले चाहिँ उनीहरूसँग चाहिँ कम्युनिकेसन गर्ने प्रयास गर्छन् होइन र। जस्तो अब त्यो कम्पनीले हामीले ए भनौँ, ए कम्पनीमा म गएँ, अब मैले यसो मेन पावरले भनेको कुरो त केही पनि छैन यसमा त हो भने म त एकदम टेन्सनमा छु होइन, मलाई एकदम हेल्पको आवश्यकता छ, दुःखी छु, म यति ऋण खर्च गरेर आएको छु, जस्तो रिक्स भयो नि म रिक्स तयार छु भन्ने मेरो मनमा कुरा चलिरहेको है त। अनि त्यसमा चाहिँ के हुन्छ भने फेरि त्यसमा चाहिँ त्यस्तो मान्छेहरू आउँछन् आएर तपाईँसँग कम्युनिकेसन गर्ने खोज्छन् होइन र, ल ठिकै छ हामी यस्तो यस्तो काम लगाइदिन्छौँ तपाईँहरूलाई चाहिँ, तपाईँलाई हामीले चाहिँ $2500 दिनुपर्छ, त्यो पनि अहिले तपाईँसँग छैन, अहिले नदिने हुन्छ, त्यो त्यहाँ गएपछि तपाईँले चाहिँ $2500 महिनामा दिनुपर्छ भन्ने कुरा गर्छ, ल ठिकै छ। त्यसको लागि अब हामीले अब माइन्ड चेन्ज भयो, हामी गयौँ जाँदाखेरिको समस्या, यदि तपाईँले चाहिँ केस सिक्नु छ त डङ्की फिल्मबाट तपाईँ लिन सक्नुहुन्छ, कस्तो कठिनाइ हुन्छ जानको लागि चाहिँ होइन र, ठाम ठाम उनीहरूको एजेन्टहरू आउँछन् आउँदैन, कोही कार ट्याक्सी लिएर, कोही फलाले हिजो कोही होटलको मान्छे ठाम ठाममा हुन्छ, जस्तो भनौँ मलाई यहाँडी अब पोल्यान्ड जानु छ होइन त, पोल्यान्डको बोर्डर कटाइन्जेलसम्म एउटा एजेन्टले हामीलाई त्यहाँसम्म पुऱ्याउँछ अनि त्यहाँ होटलमा छोडिदिन्छ, अनि उसले भनेर जान्छ कि अब भोलि अर्को मान्छे आउँछ, त्यो अर्को मान्छे आज तिमीहरू तोसँग हिँड, अनि त्यो मान्छे तपाईँको पासवर्ड लिएर जान्छ, पासवर्ड तिमी चाहिँ दिँदैन तिनीहरूले, पासवर्ड चाहिँ उनीहरूले राख्छन् तपाईँको पासवर्ड, अनि त्यसपछि अर्को मान्छे आउँछ, अर्को मान्छेको खेल सुरु हुन्छ है, त्यो आउँछ त्यसले अलिकति अगाडिसम्म लिएर जान्छ, ऊ पनि उनीहरू पनि एकदम सतर्क हुन्छन् कि, अब पैसा त उनीहरूले पनि पाउने हो नि त, काम भयो भने पैसा पाउने, नभए त के भयो त, ज्यान गयो तपाईँको, नोक्सान भयो तपाईँको, उनीहरू त के तपाईँ उम्किहाल्छन् तिनीहरू त, अनि अब त्यहाँ बोर्डरसम्म लिएर जान्छ, बोर्डरसम्म लिएर अब उनीहरूको त्यो पुलिस चाहिँ ड्युटीमा छ भने उनीहरू ठ्याक्कै राम्रोसँग बोर्डर क्रस गराउँछन् होइन र, बोर्डर क्रस गराएपछि हुन्छ, तर पुलिस अब उनीहरूको अब चिनजानको पुलिसहरू अनि त्यो सुरक्षाकर्मीहरू त्यहाँ ड्युटीमा छैन भने त्यो वेटिङको लागि राखिदिन्छ, अब त्यो उनीहरूको चिनजानको उनीहरूको चिनजानको मान्छे कहिले आउने हो, कहिलेसम्म आउँछ, अनि त्यो बेलासम्म तपाईँले चाहिँ होटलमा बस्नुपर्छ, होटलमा बसेपछि त्यसपछि तपाईँलाई चाहिँ अगाडि लिएर जान्छ, अब अर्को दिन नेक्स्ट दिन सुरु भयो, त्यसले चाहिँ बोर्डर पार गराइदियो, बोर्डर फेरि अगाडि उनीहरूको मान्छे आयो, फेरि अर्को मान्छे आयो, ऊ आउला नआउला, एक घन्टामा आउला, दुई घन्टामा आउला, तिन घन्टामा आउला होइन र, अब त्यो बेलामा त हाम्रो त भनौँ न मन त डरले त थुथुर कामेकै हुन्छ होइन र, के हो कसो हो न, हामीले एउटा हामीले नेपालबाट लिएर आएको सामान केही बोक्न दिँदैन, एउटा झोला भाइ, एउटा हामीले जे पनि लिएर आउँछौँ नि त्यो सबै यहीँ फाल्नुपर्छ, त्यसपछि त्यसले चाहिँ अगाडि लिएर जान्छ, यो प्रोसेस तपाईँको 3-4 दिन 4-5 दिन 1 हप्ता 15 दिन नै लाग्न सक्छ है यो कुराहरू बोकेर, अनि त्यसपछि चाहिँ अब उसले लिएर गएर कम्पनीमा छोडिदिन्छ,
भागेको केटाहरूले काम पाउने भनेको एग्रिकल्चर हो। अब अरू कोही चिनजानको एकदमै अब चिनजानको भएर चाहिँ होइन, जो ठिकै छ यस्तो यस्तो काम छ लिएर गह अनि हुन्छ, तपाईँको साथमा त्यस्तो हुँदैन। प्रायः जस्तो पाउने एग्रिकल्चर हो। एग्रिकल्चरमा तपाईँले चाहिँ अब सिजनमा भयो भने स्याउटी पनि यता त सिजनमा भयो राम्रो कमाउनुहुन्छ, नत्र सिजन भयो भने अफ सिजन भयो भने बस्ने, त्यो पनि एकदम रिस्की भयो है। अनि दोस्रो कुरा, अब घर जानको लागि चाहिँ मान्छेले के गर्नुपर्छ? घर जानुभन्दा त पहिलाको पछिको कुरा, अब एक वर्ष दुई वर्ष त बसेर पैसा कमाउनै पर्यो तपाईँले, होइन र किन यति 8-9 लाख रुपियाँ नेपालबाट खर्च गरेर आउनुभयो, अनि त्यसपछि यहाँ आएर फेरि अब $2500 त्यसले दिनु पऱ्यो है, गर्दाखेरि त तपाईँको त अब धेरै नै ऋण भइसक्यो है। होइन, यो बिचमा हामी बस्दाखेरि हामीले दुख बिरामी अनि त केही झेल झगडा के पुलिस केस हुँदाखेरि कोही माइकललाई बचाउन सक्दैन, जसले जे सुक्यो भने पनि होइन। ल ठिकै छ, 2-3 वर्ष बस्नुभयो तपाईँले, त्यसपछि त तपाईँ आफै सिक्दै जानुहुन्छ के छ कसो छ होइन। तर त्यस्तो हुन सकेन भने बिचमा केही केही भइदियो भने बिरामी हुनुभयो के हुनुभयो, अब अर्जेन्टली पऱ्यो अब घर जानै पऱ्यो भन्दाखेरि त क्या निद अब। हालाकि यसको लागि संस्थाहरू पनि छन् है, अब भएको निकायहरूको संस्थाहरू पनि हुन्छन् जसले हेल्प त गरिदिन्छ तपाईँलाई, किनकि इलिगलहरू अब धेरै नै छन् भनेर चाहिँ हेल्प चाहिँ गरिदिन्छ। तर त्यसको लागि प्रोसेस बहुत लामो प्रोसेस चल्छ है साथी, त्यहाँ चाहिँ एकदम टेक केयर है। अब मैले पहिला सुरुमा भनिसकेँ होइन, बहुत रिस्कीको कुरा हो यो। अब तपाईँले कुन मेन पावरले कुरा गरे हा, कसरी गरे हा है, तपाईँ अब आफै समझदार हुनुहुन्छ होइन र मैले देखेको सम्झेको बुझेको तपाईँले भन्दैछु मैले, त्यहाँ चाहिँ एकदम टेक केयर गरेर एकदम राम्रोसँग विचार कुराएर मात्रै आउनु होला है। त्यस्तो जानकारीको लागि चाहिँ मेरो च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्नु होला। हस् त, टेक केयर, धन्यवाद।